दिदी हजुर किन यसरी ठुलो खानुहुन्छ, किन यस्तो बिग्रेर हिँड्नु भयो हजुरले हामीले यति ठुलो बनाउनु भयो तर आखिर आफै बिग्रिनु भयो अन्तिममा। ल किन रुनु भएको दिदी, के हो र दिदी त्यस्तो भन्नु न, हामी पनि सुन्न चाहन्छौँ नि। तिमीहरूलाई त मैले एउटा कुरा भनेकै छैन मेरो बारेमा, तिमीहरूलाई के छ, तिमीहरूलाई त मैले ल्याएँ यही जङ्गलमा पालेँ हुर्काएँ यत्रो बनाएँ तर तिमीहरूलाई मेरो वास्तविक कुरा अहिलेसम्म थाहा छैन। भन्नु न दिदी, जुन कुरा आजसम्म हामीले थाहा नदिनुको कारण चाहिँ के हो, त्यस्तो के कुरा हो भनौँला कुनै दिन मिलाएर त्यो कुरा पनि। भन्नु दिदी क्या प्लिज प्लिज प्लिज, नत्र भने त म रोइदिन्छु, छिटो भन्नु, हामीले पनि सुन्ने नहुने कुराहरू। आखिरतिर जबरजस्तीको अगाडि मेरो केही नै लागेन है, भन्नै पर्ने भयो है। भन्नु न छिटो भन्नु न, एकछिन वेट गर न, एउटा कुरा भन्नलाई सुरु थाल्नु पर्ने। एक दिनको कुरा हो, मेरो जिन्दगी पनि यही धुवा जस्तै भयो। आज त जङ्गल पुरै घुमेर रमाइलो भयो है। म त तिमीलाई नदेखेको पनि दुई चार दिन भइसकेको थियो, म त तिम्रो यादले तड्पेर बसेको थियो। हो र भने हो भने मेरो याद त्यस्तै आउँछ र हजुरलाई। अनि तिमी कता हरायो हरायो? छैन नि हराएको, म पनि हजुरलाई नै सम्झेर बसिरहेको थिएँ। सपनामा तिम्रै नाम लेखिदिन्छु के गर्नु। ओहो आज त कति राम्री भएछ कि, ऊ यो चस्मा चाहिँ एकखेप लगाइहाल्नु पऱ्यो कस्तो रहेछ। लौ कहिले चस्मा लगाएको छैन र भने? छैन नि यार, यस्तो रेबनको हो क्या। ऊ चस्मा चाहिँ राम्रै छ, खुब राम्री छ यार। होइन के भने यति राम्री देख्नुहुन्छ र हजुर, तिमी त राम्री छ। हो र भने म पनि हजुरलाई धेरै हेर्छु देख्नु थालेको छ आज, भने खोइ किन मन परेर हो कि म त्यस्तो राम्रो छु र भने खोइ म त राम्रै देख्छु। हो र ए त्यसो भए कफी सफी खानु जाउँ न त, धेरै दिनपछि भेट भएको छ आज। बेको निजो गरौँ भनेको के हो क्या, तिमी त बाउठे बाउठे कुरा गर्छु। होइन बिहान नै गर्ने हो र भनेको, अहिले नै मैले कहाँ बाउठेको छु र भने, यत्रो भइसक्यो लक्का जमाना बिहे गरौँ भनेको। हो र म घरमा सल्लाह गरेर अनि तिमीलाई खबर गर्छु नि त। हुन्छ छैन त तिमी मन्जुर छौ नि, त्यसो भए ल ठिकै छ, म चाँडै नै प्रयास गर्छु त। हवस्। ओए केटा, के हो हाम्रो ग्याङ लिडर छोडेर अर्कै ग्याङ पो त सुरु गरेछ त यहाँ यसरी? साथी धेरै दिनपछि गर्लफ्रेन्डसँग भेट भयो, त्यही भएर के यसो बसिरहेको। यता आइज, के को लागि होला? आइज न आइज। ओ केटा, के को लागि होला दाइ? यहाँ आइज। दाइ त्यो भाइको गर्लफ्रेन्डलाई त्यसरी आँखा लाउनु मिल्दैन, मालसाल भन्न मिल्दैन। चुपलाग बाघलाई शिकार कसरी गर्नुपर्छ भने राम्रोसँग थाहा छ, बाघले सानो ठुलो शिकार कुनै पनि भन्दैन। सिंहको अगाडि कहिले पनि बाघ राजा हुँदैन क्या दाइ, बुझ्नुभयो तपाईँले कुरा?
को चिंता नगर न केटा चिंता नगर जे भयो नि ग्याङ लिडर भने मै हो एक दिन त चाख्नु पर्छ है ए दाइ म एक दिन मिलाइहाल्छु नि के को चिंता यार यसले मिलाइदिने भयो त दाइ केटा अहिले चाहिँ ठिकमा आयो क्या हो दाइ हो ल अर्काको गल्छन् बासी म अधिकारी भन्छु यो पनि बेला बेला निस्किरहन्छ भने बच्चा जस्तो केटा ठिकमा आइगयो नि अब त दाई म एकछिन घर पुऱ्याएर आउँछु ठिक छ तर एक दिन चाहिँ तैँले मिलाउनु पर्छ है हुन्छ दाई भएपछि दाईहरू चिन्ता नगर डन्ट वरी ओके म हिँड्ने गएँ दाई ल ल ल हाम्रो पनि जाउँ ल ल जाउँ हामी कति बेर पुगेर बस्यो होला जाउँ हिँड म तिमीलाई घर पुऱ्याइदिन्छु माया धेरै बेर बस्यो है मेरो दाइहरू हुन् यो पल्लो गाउँका मलाई त कस्तो डर लागेको थियो त्यस्तो छैन राम्रो छैन देख्दा त्यस्तो देखिँदैन
केटा हो आज त यो जङ्गलमा सिकारै केही छैन त होइन अब के गर्ने त जाउँ त अब सिकार गर्न ल एकछिन बसौँ न त सिकारहरू त यतै आउँला नि हामी बाघै बाघ छौँ हो ल ल ल हुन्छ ल केटा हो ला उर्को भाँडा त धेरै कमाएर आयो क्या हो अब भेट्नु पनि म जङ्गलमा आउनु पर्ने भयो यार आफूलाई हजुर त नेता पर्नुभयो त्यही भएर समय दिनु भएन अनि यसो जङ्गलतिरै भेट भइयो होइन एकचोटि त समय आउँछ होला नि त तपाईँ जस्तो बिजी मान्छे बिजी होइन अब त म खुल्ला भइसक्यो केटा हो ए हो र ठिकै छ नि त अब भेट भुकिहाल्छु नि यो जङ्गलमा आएर नि कति घुम्ने कि कति भेटघाट गर्ने दिक्कै लागिसक्यो मलाई दाइ म यसो कतैतिर घुमेर आउँछु तर वेट गर्दै गर्ने है तिमीलाई वेट गरेर बस्छु नि म तिमीहरू ग्याङ लिडर भन्ने थाहा छैन ग्याङ लिडरले वेट नगरी कसले गर्छ गएँ म त्यो त केटा हो एउटा एउटा गरेर गएपछि म देश बनाउने मान्छे केटाहरूले भेष बदल्नु थालेँ त्यही क्या त्यही छैन बदले पनि एक दिन त देश बनाइहाल्छ नि सर दाइ मलाई पनि ढिलो भयो म पनि लाग्यो त है मै मात्रै फुर्सदीले देख्छ है आफूहरूले दाइ पछि भेटौँला नि त एउटा एउटा गरेर सबै सकिने भयो त हो त दाइ मेरो पनि सानो काम छ त्यहाँ पारिगाउँमा गएँ मलाई यसरी पनि देश बन्छ र यार कति चाहिँ हामी चाहिँ देशको लागि चाहिँ सङ्घर्ष गरिरहनु त्यत्रो दुःख गऱ्यो सङ्कटकाल पनि एकदम भोगेर आइयो युद्धदेखि लिएर हरेक कुरो ठेक्का पट्टा पनि धेरै गरियो हुँदाहुँदा घोडाको छाला पनि गइसक्यो के गर्ने यार तमा होइन दाइ आत्तिनु पर्दैन एक दिन त समय आइहाल्छ नि ठिकै छ एक दिन त देश बनाउँला नि के जातिमा नि घाम लाग्छ भने जस्तो हुन्छ दाइ अब अरू सबैजना हिँडे भयो अब हामी पनि जाउँ गाह्रो पार्ने हो मेरो त कति राम्रो हट मार यार हो त यार दामी छ त हेर्न खेडा हो यसले के बोलेको मलाई के छोएको के भइरहेछ केटा हो यहाँ हेर्नु न यो छर्नुले त हामीलाई पो खतम ठुलो पार्ने बाघको लिडर ग्याङमा चाहिँ कसरी हाल्दो रहेछ हेरौँ मेरो बाघको लिडर ग्याङलाई एउटा साथी एनिमलले साथलिङ्ग पार्थ्यो नि त सबैको ढाड त ठिकमा आइहालेछ नि ठुक्क केटा हो सम्झिँदा नि हाँसो चाल्छ बाघ लिडरको ग्याङको ग्याङको केटाहरू चाहिँ नाथे एउटा केटीले ढाड सर्काइदियो होइन त्यो नाथे केटी भएर के गर्नु दाइ खतरा रहेछ केटी त मान्छेलाई यहाँ ढाड खुस्काएर मर्नु भएछ हाँसिरहेको छ म मैले ब्ल्याकमेलै ल्याएको जस्तो छ यहाँ सारा हाँसो उठायो केटा
यसलाई मैले राम्रोसँग पढ्न पाएको चाहिँ मैले जानेको थिएँ। आखिर त तपाईँले पक्रा भने भागिहाले, तर चिप्लो रहेछ माछा जत्तिकै त्यो। एक दिन त जालमा परिहाल्छ नि दाई, चिन्ता नलिनु न त भाइ। दाई तर त एकचोटि लास्टै खेलाइरहेछ, एकदम ढाडै गयो जस्तो सिधै हुँदैन। ल ल ठिक हुन्छ भरे, ज्वानो तेल चट्ट गर्नुपर्छ त, म आइहालेँ। धन्न मन आयो त सिध्याउने रहेछ, गएर यस्तो ठाउँ बसिरहने। दिदी हजुरलाई के भयो, किन रुनुभएको? न यसो रुनु भन्नु न, कि त बोल्नु। ल के भयो दिदीलाई, किन रुनु भएको? किन किन रोको दिदी? जब म यो ठाउँमा आउँछु नि त्यो कालो दिनहरू सम्झिन्छु। आमा पास्ट इज पास्ट, यो पास्टको कुरा सम्झिनु हुन्न क्या दिदी, झन् यादहरूले सताउँछ, त्यसलाई त भुल्दै जानुपर्छ है। नरुनु दिदी, कन्ट्रोल। नरुनु दिदी, यसरी यसरी रुनु हुन्न नि त। ओइ सम्झाउनु के हेरिबसेको? हजुर सम्झाउनु दिदी, कति रोको बिउटै हुन्छ नि क्या दिदी, यसरी रोएर आफूलाई कन्ट्रोल गर्नु हुँदैन। हामी छौँ त, नरुनु दिदी, हामी छौँ त नि है। नरुनु दिदी प्लिज प्लिज, जम जम हो दिदी, धेरै उस धेरै सक भइसक्यो उहाँलाई, एकदम गाह्रो भइसक्यो, जम जम। म केही पनि गर्दिनँ, मेरो यो संसारमा कोही छैन, बाउ आमाको मुख त देख्नै पाएन, दिदी भाइ दाजुभाइ बहिनी भन्ने कुरो मेरो नामै छैन। एउटा दिदीलाई भेटेको थियो सडकमा, उहाँले नै सानैदेखि हुर्काउनु भएको रे, अहिलेसम्म म उहाँसँगै छु। अनि उहाँ दिदीहरू त के गर्नुहुन्छ होला नि? नै उहाँ दिदीहरू पनि म जस्तै हो। अनि खानपान के गर्छौ? खै त्यही दिदीले कहाँ कहाँबाट के गरेर ल्याउनुहुन्छ थाहा छैन, हामीले त खाना दिनुहुन्छ हामी खान्छौँ। यही जङ्गलभित्रै ओडारतिर मन्दिरभित्र बास हुन्छ हाम्रो, त त्यसरी नै जिन्दगी बितिरहेछ। अनि के तिमी मसँग बिहा गर्छौ? त्यो त दिदीलाई सोध्नुपर्छ, दिदीले भनेपछि मात्रै ओके हुन्छ। ठिक छ, त्यसो भए जाउँ न, तिम्रो दिदीसँग म गएर कुरा गर्छु। हुन्छ हस् त। कुनै घमण्ड गरे पनि आखिर खरानी र झोलको रहेछ। जस्तो यो जुरोको खरानीको त्यस्तै नै भनेर दिनु। लास्टलाई हेर्दै किन गइरहेको, गइरहेको पनि हुन्छ त।
कहिले आउला यसरी जल्ने भन्ने के भन्नुभएको यो दिदीले दिदी यसरी बैराग लाग्ने ठाउँ बस्नुहुन्न जम झन् म चाहिँ दिदीसँग बिहेको कुरा गर्छु भनेर आइरहेको मेरो पनि बिहेको कुरा सर्दैछ दिदी जम्न रुममा मैले कति खोजेँ हजुरलाई कहीँ पाइनँ मसँग बिहे गर्न लागि दिदी पहिला घरमा त जाउँ न यस्तो ठाउँमा बसेर त पनि यिनीहरूको ज्ञानमा होइन बन्द यो चिजी सुन्नु भएको छ ठाउँमा दि केटी जुसाउने खाएन खाएको बोकाहरू केटी जुसाउँछस् अझ जुसाउँछस् सुन दिदी यस्तो कुरा हानु न दिदी तपाईँले यत्रो धोका भएको चाहिँ बस दिदी हजुर किन यसरी कुरो खानुहुन्छ किन यस्तो बिग्रेर हिँड्नु भयो हजुरले हामीलाई यति ठुलो बनाउनु भयो तर आखिर आफै बिग्रिनु भयो अन्तिममा केटा हो ला उर्को भाँडा त धेरै कमाएर आयो क्या हो अब भेट्नु पनि म जङ्गलमा आउनुपर्ने भयो यार आफूलाई हजुर त नेता पर्नुभयो त्यही भएर समय दिनु भएन अनि यसो जङ्गलतिरै भेट भइयो होइन एकचोटि त समय आउँछ होला नि त तपाईँ जस्तो बिजी मान्छे बिजी होइन अब त म खुल्ला भइसक्यो केटा हो ए हो र ठिकै छ नि त अब भेट भुकिहाल्छु नि खुब राम्रो थियो यार होइन के भने यति राम्रो देख्नुहुन्छ र हजुर हो तिमी त राम्रो छौ हो र भने म पनि हजुरलाई धेरै हेर्छु देख्न थालेको छु आजभोलि खोइ किन मन परेर हो कि ए म त्यस्तो राम्रो छु र भने खोइ म त राम्रै देख्छु हो र ए त्यसो भए कफी सफी खान जाउँ न त धेरै दिनपछि भेट भएको छ आज जाने भए जाउँ न त जाऊँ नरुनु दिदी यसरी यसरी रुनु हुन्न नि त ओइ सम्झाउ के हेर बसेको हजुर सम्झाउनु मान्नु हुन्न दिदी कति रोको बिउ चाहिँ हुन्छ नि क्या सर कस्तो रहेछ जिन्दगी जति नै घमण्ड गरे पनि आखिर खरानी र झोको रहेछ नि जिन्दगी जस्तो यो चुरोटको खरानी छ त्यस्तै नै भयो मेरो जिन्दगी अनि तिमी के गर्छौ म केही पनि गर्दिनँ मेरो यो संसारमा कोही छैन बाउआमाको मुख त देख्नै पाएन दिदीभाइ दाजुभाइ बहिनी भन्ने कुरो मेरो नामै छैन एउटा दिदीलाई भेटेको त्यो सडकमा उहाँले नै सानैदेखि हुर्काउनु भएको रे अहिलेसम्म म उहाँसँगै छु दिदी यसरी बैराग लाग्ने ठाउँ बस्नुहुन्न जम झन् म चाहिँ दिदीसँग बिहेको कुरा गर्छु भनेर आइरहेको मेरो पनि बिहेको कुरा चल्दैछ दिदी जम्न रुममा मैले कति खोजेँ हजुरलाई कहीँ पाइनँ मसँग बिहे गर्न लागि दिदी पहिला घरमा त जाउँ न यस्तो ठाउँमा बसेर